नमस्कार, म टेकनारायण भट्टराई। देशभरबाट मत नतिजा आइरहेका छन्। आएका नतिजाले नेपालको राजनीतिमा दिने नतिजा चाहिँ के हुन्छ त्यो विचारणीय छ। एमाले पहिलो शक्तिमा रहन्छ वा काङ्ग्रेसले त्यो ठाउँ खोसेर लिन्छ। गठबन्धनका उम्मेदवारले जितेनन् भने देश दुर्घटनामा जान्छ भनेका माओवादी अध्यक्ष प्रचण्डले यो आइरहेको मत जो छ यो नतिजामा दुर्घटना उन्मुख भनक भेटेका छन् वा राहत र उद्धारको छनक पाएका छन्। गठबन्धन थप मजबुत होला वा कमजोर? लगालग केन्द्र र प्रदेशको सत्ता गुमाएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावबाट पुनः सत्ता र शक्ति आर्जन गरेर कमब्याक हुने फर्किने विश्वास पालेका थिए। ओलीको नुर खस्किने तेज मुर्झाउने इशारा दिँदैछ यो आइरहेको मत परिणामले। यो प्रश्न यति बेला उठेको छ। गए चुनावमा 2 महानगर जितेको एमाले ती दुवै काठमाडौँ र पोखरा थिए। ती समेत गुमाउने स्थितिमा उसको सूर्यको कान्ति मधुरो त पक्कै महसुस हुनेछ। त्यो यदि गुमाउने स्थिति भयो भने यो पालि निकै जोडपूर्वक थप 1 महानगर वीरगञ्ज पनि ताकेको एमाले भएकै काठमाडौँ गुम्ने डरले घेरिसकेको छ। उता पोखराले उस्तै धड्कन तेज गरिदिएको छ नेकपा एमालेका लागि। यो चुनावमा काठमाडौँ महानगरका स्वतन्त्र उम्मेदवार बालेन शाहले उधिनेको प्रारम्भिक मतका कारण थप रोचक बन्यो यो चुनाव। चितवनको भरतपुर केन्द्रित चुनावी चासो बालेनको लौरोले मत सोहोर्न थालेसँगै पुरापुर काठमाडौँमा खिचिएको छ। बहुदलीय व्यवस्थामा रमेको यो देशकै राजधानीमा स्वतन्त्रका लागि खनिएको यो मतभारको राजनीतिक तौल के हो? यो चुनाव आफैमा कस्तो हो? हामी यसै पेरिफेरीमा केन्द्रित संवाद गर्दैछौँ। मसँग स्टुडियोमा हुनुहुन्छ संविधानविद एवं राजनीतिक विश्लेषक भीमार्जुन आचार्य। उहाँलाई स्वागत गरौँ। सरलाई स्वागत छ। धन्यवाद। सुरुमा मन लागेको तर तपाईँले उत्तर दिन चाहनु भएन भने पनि हतार हुन्छ भने पनि यसमा नबोलौँ भन्न सक्नुहुन्छ। दलहरूको आकार प्रकारको बारेमा जे मत रुझान आइरहेको छ त्यसको केही प्रक्षेपण गर्न चाहनुहुन्छ? होइन, यहाँले मलाई लाग्छ यद्यपि एउटा प्रश्न जिज्ञासाको रूपमा यहाँले पृष्ठभूमिमा बोल्नुभयो, तर त्यस्तै होला जस्तो लाग्छ मलाई। जस्तो दुईवटा कुरा हेर्दाखेरि गठबन्धनले ठ्यामै सोचे जस्तो नभए पनि गठबन्धनका केही पार्टनरहरूलाई यसले बेनिफिट हुने देखिन्छ। खास गरी माओवादीको हकमा चाहिँ त्यो राम्रै राहत मिल्ला जस्तो लाग्छ मलाई। समाजवादी माधव नेपालज्यूले नेतृत्व गर्नुभएकोमा पनि केही न केही मिल्ला जस्तो देखिन्छ। अनि ओलीको यहाँले जुन भन्नुभयो कि फेरि पोलिटिक्समा खास गरी सत्तामा उहाँ फर्किने कुरा, सायद त्यो सम्भावनाले अलिक न्यून गरिदिन्छ होला। यद्यपि उहाँहरूले पनि राम्रै मतहरू पाएको छ, तर त्यो हिसाबले चाहिँ अलि हुन्छ होला। अनि तेस्रो कुरा यहाँले भन्नुभयो जस्तो नेपालका दलले उठाएका उम्मेदवारहरूप्रति चाहिँ सशक्त जवाफ यसपालि मतदाताले अरू उम्मेदवारलाई स्वतन्त्र कुरा यहाँले गर्नुभयो, उनलाई छानेर दिने त्यो सम्भावना पनि म देखिरहेको छु। भनेको पहिलो दल नेपाली काङ्ग्रेस हुन सक्ने इसारा सम्भावना त्यही देखिन्छ। त्यो हुन्छ नि जस्तो लाग्छ मलाई। अब एउटा अर्को प्रश्न छ, त्यो छोटकरीमा टुङ्ग्याइहालौँ। तपाईँ यसअगाडि एउटा अभिव्यक्ति दिनुभएको थियो कि निर्वाचन आयोग राजनीतिक दलको भातृ सङ्गठन जस्तो भयो। यो चुनावमा त्यस्तो देखियो कि निर्वाचन आयोग कस्तो देखियो? निर्वाचन आयोग यो चुनावमा चाहिँ धेरै हदसम्म असक्षम नै देखियो जस्तो लाग्छ मलाई। यद्यपि केही दल खास गरी प्रतिपक्षले अहिले नै भने जस्तो निर्वाचन सम्पूर्ण रूपमा धाँधली पूर्ण भयो भन्ने कुरा त सायद त्यो निष्कर्ष निकाल्नु गलत हुन्छ होला। किनकि संयौँ सङ्घ संस्थाहरूले यसको अनुगमन गरेको छन्, पर्यवेक्षण गरेको छन्। अब त्यो रिपोर्टहरू भोलि आउला। अहिले नै भन्नु हतार हुन्छ। कुनै अमुक ठाउँमा कुनै अमुक बुथमा यो भयो भन्नु चाहिँ हो, तर समग्रमा निर्वाचनको निष्पक्षता, तर समग्रमा दलीय अपनत्व यसपालि बहिष्कार गर्ने बिथोल्ने त्यो होइन। समष्टिमा यो निर्वाचनलाई सफल मान्नुपर्छ। त्यो हिसाबले निर्वाचन आयोगलाई म धन्यवाद दिन चाहन्छु। तर असक्षम कुन मानेमा त भन्दा उसले यो निर्वाचनको लागि 30-40 अर्ब रुपियाँ चाहिँ उसले खर्च गरेको छ राज्य कोषबाट चाहिँ। अनि त्यो पैसा उसलाई दिएको भनेको त निर्वाचन आयोगका पदाधिकारीले घरमा राख्ने वा कार्यालयमा थन्काउनलाई भन्ने दिए होइन नि त। त्यसको लागि त मतदाता शिक्षाको कुराहरू त्यसमा आउँथ्यो होला, अरू थुप्रै कुराहरू। जस्तो अहिले यहाँले हेर्नुभयो
अब निर्वाचनमा खसेको मतमा ठुलो प्रतिशत मत चाहिँ यसपालि बदर हुने कुरा आइरहेको छ। वीरगञ्जको 8,000 मा 5,000 करिब विराटनगरमा हजुर हेर्नु विराटनगर वीरगञ्जतिर विराटनगरको मैले भर्खरै मैले न्युज सुनेको थिएँ, त्यहाँ लगभग 40-50% को हाराहारीमा मतहरू बदल भएको छ। यो त गम्भीर कुरा हो, यसमा निर्वाचन आयोगले जिम्मा लिनुपर्छ एउटा कुरा। अब काउन्टिङको पारा तपाईँ हेर्नु न, त्यही त ठिक छ पहिले हामीले चरणबद्ध गऱ्यौँ, यसपालि एक चरणमा गऱ्यौँ, त्यो केही कठिनाइ आयोगलाई थियो, त्यो कुरा हामी बुझ्छौँ। तर त्यसको अर्थ निर्वाचन भएको महिना दिन 2 महिनासम्म काउन्ट गरिराख्ने भन्ने पनि त होइन नि। त्यो हिसाबले चाहिँ ऊ भातृ सङ्गठनै यसपालि भन्नुभन्दा पनि केही असक्षमता चाहिँ। अनि अर्को नि जस्तो यो चुनाव चिन्हहरू हामी चाहिँ विद्युतीय मतदानमा जान सक्छौँ, यो चुनावलाई चाहिँ एकदम छिटो छरितो चुस्त बनाउन सक्छौँ, त्यो मामलामा के भन्नुहुन्छ? चिन्हमा त मेरो विचारमा अनपढसँग जोड्न आवश्यक नहोला, किन त्यसको केही मिनिङ हुन्छ। त्यो चिन्हले त्यो मुलुकका केही सम्पदाहरू, त्यो मुलुकको धर्म संस्कृति रहन सहन पहिचानलाई पनि इङ्गित गरेको हुन्छ। यदि सोचबुझ पुऱ्याएर चिन्हहरू प्रदान गर्ने हो भने त्यसमा मेरो आफ्नो खासै कमेन्ट छैन। तर यहाँले भन्नुभयो जस्तो भोटिङको पद्धति त्यसलाई बढी स्मार्ट बनाउनुको लागि, प्रविधि मैत्री बनाउनुको लागि, समय अनुकूल बनाउनुको लागि त्यो सोच्न सकिन्थ्योला, त्यसमा कति पनि सोचेन। अब पढेर नलेखेको त कोही छोडिदिनुहोस्, पढे लेखेको मान्छेले पनि त्यो मतपत्र पाएर उसले आफूले चाहेको रोजेको मत चिन्ह खोज्नको लागि समय लाग्ने, उसै पर्यो भने रोज्दा रोज्दै पनि त्यो तलमाथि हुने। मलाई लाग्छ यी सबै चिजमा चाहिँ आयोगले यति लामो अनुभव उसले भोगिसकेर पनि आज जुन उसले गल्ती रिपिट गर्यो त्यो चाहिँ क्षमा गर्न लायकको गल्ती चाहिँ होइन यो। अब हामी फर्क्यौँ मूल विषयमा। अहिले जुन मत रुझान आएको छ, अघि हामीले पहिलो सम्भावित दल, दोस्रो अलिकति त्यसमा आकलन गऱ्यौँ। गठबन्धनलाई यो चुनावी रुझानले बलियो बनाउला, कमजोर बनाउला, आगामी राजनीतिमा यसले पार्ने अलिकति पूर्व आकलन गरौँ न, के हुन्छ यसमा? यिनीहरू मेरो विचारमा एउटा मध्यम मिडल साइजमा हुन्छन् जस्तो लाग्छ मलाई। अब यो गठबन्धन गर्दाखेरि अब यो बाई कन्सेप्ट चाहिँ यो गर्नै नहुने भन्ने चाहिँ मेरो मत छैन, किनभने म त एउटा स्थानीय तहको निर्वाचनलाई गैर राजनीतिक प्रकृतिको बनाउनुपर्छ भन्ने मत राख्ने मान्छे हुँ। कतिपय विकसित मुलुकमा यहाँले हेर्नु हो भने हामी कहाँ जस्तो यो दलीय कार्यकर्ताहरूलाई उठाएर स्थानीय निर्वाचन गर्ने, स्थानीय प्रतिनिधि बनाउने चाहिँ त्यो चलन हटिसकेको छ। एकदम व्यावसायिक मान्छे, सक्षम मान्छेहरूलाई स्थानीय निकायमा पदाधिकारी बनाएर उसबाट त्यसको फाइदा लिने, अनि पछि फेरि त्यो मान्छे आफ्नो कार्यकाल सिद्धियो भने आफ्नो व्यवसायमा फर्किने, यो खालको मत राख्ने मान्छे भएको कारणले गर्दा दलहरू मिलिजुली गरेर हामी स्थानीय तह वा स्थानीय सरकार बनाउँछौँ, चुनावमा लड्छौँ भन्यो भने त्यो सिद्धान्त आपत्ति गर्नुपर्ने ठाउँहरू होइन। तर यहाँले सोध्नुभयो जस्तो यो गठबन्धनको पृष्ठभूमि, यसको मनोविज्ञान, यसको अपेक्षाहरू हेर्दाखेरि के देखिन्थ्यो भने कि खास गरी अहिलेको प्रतिपक्षलाई स्वतर बनाउने, त्यसलाई खरानी बनाउने उनीहरूको त्यो भाषा भन्दाखेरि, अनि आफू चाहिँ धेरै बलियो बनाउने भन्ने अभिलाषाले काम गरेको देखिन्थ्यो। अब त्यो हदसम्मको अभिष्ट पुरा हुने चाहिँ म देख्दैन, किनभने एमालेको सङ्गठन चाहिँ अहिले पनि चुस्त दुरुस्त भएको कारणले गर्दा गठबन्धनले सोचे जति चाहिँ त्यसलाई प्रभाव पार्ने, त्यसलाई बिथोल्ने वा न गठबन्धन हावी हुन सक्यो, न एमाले हावी हुन सक्यो, त्यो चाहिँ उसले गर्न सकेन। तर फेरि पनि मलाई लाग्छ उनीहरूले सोचेको कुरा नपाए पनि धेरै हदसम्म गठबन्धनले चाहिँ फाइदा दिले जस्तो लाग्छ। अब यो अहिले स्थानीय चुनावको प्रभाव असर आउने संसदीय चुनावमा के कसो हुने देख्नुहुन्छ? किनभने अघि पनि हामीले पृष्ठभूमि भन्यौँ कि नेकपा एमाले कमब्याक गर्न चाहन्थ्यो होइन, उसँग त्यो हुटुटी छ नि एउटा, त्यो हुटुटीमा यो यसले अलिकति ठेस लगाइदिएको, नुर गिरेको। किनभने वास्तवमा हामी निष्पक्ष भएर कमेन्ट गरौँ, मतलब मैले बारम्बार यहाँसँग मिडियामा भन्ने गरिरहेको छु कि म पोलिटिकली कुनै पार्टीसँग सम्बन्ध छैन, म पोलिटिकल्ली इन्डिपेन्डेन्ट माइन्ड नै रिप्रेजेन्ट गर्छु भन्ने लाग्छ मलाई चाहिँ। तर एउटा यथार्थ कुरा के थियो भने कि हिजो सत्तामा हुँदाखेरि एमाले र उसको नेतृत्वहरूले चाहिँ धेरै ठुलो अहङ्कार चाहिँ प्रदर्शन गरेकै हो। खास राज्यका संवैधानिक निकायहरूलाई बिटुलो बनाउनको लागि, नियुक्तिहरूमा उसँग नजिक भयो, उसको चाकरी गर्यो भने जुन व्यक्ति जुनसुकै पदको लागि योग्य हुने, यस्तो त सम्भव हुँदैन नि दुनियाँमा राज्य प्रणालीमा। यी सब चिजलाई कहीँ न कहीँ ब्रेक लाउनु पर्ने आवश्यकता थियो। त्यो हदसम्म चाहिँ मेरो विचारमा गठबन्धनले भन्नुहोस् वा मतदाताले तपाईँ जसलाई नाम दिन सक्नुहुन्छ, त्यो चिज चाहिँ यो पाटोमा चाहिँ अलिकति ब्रेक लाग्यो, यसलाई म पोजिटिभ मान्छु। त्यसै गरी गठबन्धनवालाहरूको पनि अहङ्कार थियो यसपालि चाहिँ। उनीहरूले भन्नलाई ओली वा प्रतिपक्षको अहङ्कारको बारेमा धेरै उनले बोले, तर यिनीहरू आफू पनि सज्जन थिएन, यिनीहरू आफू पनि इमान्दार थिएन, यिनीहरूको यो गठबन्धन पनि
अर्को अहङ्कारको एउटा प्रतिमूर्ति थियो, एउटा इक्जाम्पल थियो। उनीहरू के चाहन्छन् त्यो भन्दा गठबन्धनको माध्यमबाट आफ्नो अहङ्कारलाई स्थापित गरेर अनि ओलीलाई चाहिँ तल लाउने, साइडमा ल्याउने भन्ने प्लान थियो। तर यसमाथि पनि मतदाताले यसपालि प्रश्न के गरे त भन्दा यिनीहरूले गलत मान्छेलाई, आफू नजिक भएका मान्छेलाई उम्मेदवारी दिने जुन होडबाजी भयो गठबन्धनभित्र, त्यसको प्रतिक्रिया स्वरूप चाहिँ जुन अघि यहाँले भन्नुभयो स्वतन्त्र व्यक्तिहरू अनि यिनले रुचाएका भन्दा नरुचाएका व्यक्तिहरूलाई जुन मत हाले, यो थप्पड भनेको गठबन्धन प्रति अर्को टर्मिनोलोजी देश दुर्घटनामा जाने हो कि बच्ने हो होइन। यो त हेर्नु प्रचण्डजीको उहाँको यो आदत हो यो होइन। उहाँसँग हामी व्यक्तिगत रूपमा सङ्गत नगरेको भए पनि उहाँको व्यक्तिलाई हेर्दाखेरि उहाँले जुन दिनदेखि यो मुलुकलाई द्वन्द्वको नाममा राजनीति गर्न सुरु गर्नुभयो त्यो दिनदेखि नै उहाँले आफ्नो पार्टीभित्र, आफ्ना कोलिसन पार्टनरभित्र नेपालका अरू स्टेक होल्डरहरू, नागरिक समाजहरू, अन्तर्राष्ट्रिय समुदायसँग जहिले पनि उहाँको चाहिँ एउटा रणनीति नै यो प्रचण्डको देश दुर्घटनावाला रणनीति र केपी शर्मा ओलीको ज्योतिषीवाला रणनीति दुईटै चुनावी पासा थिए। बिल्कुल यिनको त गरी खाने एउटा यी समान कोटिका हुन्, यी दुवै उस्तै हुन्, खालि अब मात्रै फरक हो। अब हट केकमा फर्क्यौँ। बालेन शाहले पाएको मत, बालेन शाहमय बनेको छ यति बेला देश। एउटा स्वतन्त्र उम्मेदवारलाई खन्याइएको जुन विश्वास छ, मत छ, यसले दलीय व्यवस्थामा, हाम्रो जस्तो बहुदलीय व्यवस्थामा दिएको सन्देश के हो? मलाई लाग्छ यसले जबरजस्त सन्देश दिए जस्तो लाग्छ मलाई। यद्यपि उहाँ कति लायक, कति काबिल, कति सक्षम उम्मेदवार हो, भोलि यदि उहाँले जित्नु हो भने उहाँको कामबाट हामीले त्यसको मूल्याङ्कन गरौँला। उहाँको पृष्ठभूमि, उहाँका अरू तमाम ब्याकग्राउन्डको बारेमा त्यतिमा वास्तवमा परिचित छैन। अब सायद काठमाडौँका मतदाताहरू र यो मुलुक पनि उहाँको अरू योगदानबाट त्यति परिचित छैन होला। तर हरेक नागरिक सार्वभौम हुने भएको कारणले गर्दा निर्वाचनमा भाग लिने, निर्वाचनमा उम्मेदवार हुन पाउने उसको चाहिँ सार्वभौम अधिकार हो। त्यसको म सम्मान गर्छु, उहाँले त्यसलाई प्रयोग गर्न चाहनुभयो। तर मलाई लाग्छ सिङ्गो मुलुकको वा काठमाडौँ वासीहरू लगायत धेरैको चाहिँ सायद यति यो हदसम्मको चाहिँ अपेक्षा थिएन जस्तो लाग्छ मलाई। अब हामीले बजारमा चर्चाहरू सुन्दाखेरि, हाम्रो साथीभाइको बिचमा कुरा गर्दाखेरि पनि उहाँले राम्रै मत त ल्याउनुहुन्छ, तर यो हिसाबले गठबन्धनदेखि लिएर दुनियाँ संसारलाई चकित हुने नेपालका बडे नेता, बडे दलहरूलाई चाहिँ यो चकमा भन्छ नि, त्यो पुर्याउने हिसाबले जस्तै एउटा बौद्धिक सर्कलले अथवा एउटा भनौँ न बुद्धिविलास गर्ने तबकाले भ्याउ नपाएको, भनक नपाएको कुरा पालेर त्यो मनमा गढेर मतदाताले राखेका रहेछन् र अहिले खन्याए कहाँनिर? नै बुद्धिविलाससँग सम्बन्ध छैन यसमा चाहिँ बुद्धिविलास गर्नेहरूको कमजोरीमा उनले यसको जिम्मा लिनु पर्ला। तर क्वेसन त्यो होइन प्लिज, मतदाताहरूले खनाएको कुरा के हो त भन्दा जुन मलाई यहाँले सोध्नुभयो यसको जबरजस्त म्यासेज छ, त्यो बहुत सुन्दर छ भन्छु म नेपालको राजनीतिको लागि, नेपालको भविष्यको लागि। एउटा सन्देश के हो त भन्दा नेपालका खास गरी ठुला भनिएका दलहरूले अब पहिलेको राजनीति छोडिदिनुहोस्, 47 साल पछाडिकै नेपालको पोलिटिसियनले हेर्नु हो भने उनीहरूले जहिले सुकै एउटा बदमासी र अहङ्कार उनले के राखे भने कि हामी ठुला हौँ, यो देश हाम्रो निजी जस्तो हो, कानुन र संविधान भनेका हाम्रा निजी डायरी जस्ताहरू हुन्, त्यसैले हामीले जे चाह्यो, जे बुझ्यो त्यही कानुन हुन्छ, त्यही संविधान हुन्छ। चुनावको समयमा हामीले जे उम्मेदवार भयो त्यसलाई चाहिँ अक्षरशः पालना गरेर हाम्रा कार्यकर्ता अरूहरूले भोट हालेर यसलाई जिताउनुपर्छ भन्ने जुन मानसिकताबाट यो मुलुकमा उनीहरूले 25-30 वर्ष निरन्तर रूपमा एउटै व्यक्ति, एउटै प्रवृत्ति, एउटै दलहरूले शासन गर्दै गरे, त्यसमाथिको यो सबभन्दा ठुलो थप्पड चाहिँ यो। अबका दिनमा चाहिँ तिमीहरूको यो प्रकारको राजनीति चाहिँ यो मुलुकमा चल्दैन भन्ने म्यासेज चाहिँ नेपाली जनता अथवा मतदाताले दिन खोज्छ। यो काठमाडौँ मात्र होइन भने काठमाडौँ बाहिर पनि के छ भने कि यिनले आफ्ना, मैले जुन लम्पट शब्द प्रयोग गर्ने गरेको छु, त्यसलाई त्यस्ता खालका व्यक्तिलाई दिएको उम्मेदवारमा चाहिँ मान्छेहरूले अपेक्षित रूपमा विकल्प होइन, त्यो कम मतदान गरेको छ भने, तर यिनले दिएको उम्मेदवार यदि सक्षम छ भने चाहिँ रिपिट गरेकोलाई पनि उनीहरूले मतदान बढी। अब यहाँ बालेन शाह जोड्दैछु भने दोस्रो म्यासेज चाहिँ के हो भने कि नेपालमा एउटा गलत सन्देश र गलत कुरा हामीले के स्थापित गरेको छौँ भने कि दलै हो, राजनीतिज्ञ नै हुन्, त्योभन्दा बाँकी चाहिँ सब चिज सहायक हो भन्ने जुन म्यासेज दिन खोजेको छु, त्यो कदापि हुँदैन। राज्यको जीवनमा हरेक डिसिप्लिनको आफ्नो महत्त्व हुन्छ, नागरिकको पनि भ्यालु हुन्छ। मैले त भन्ने गरेको छु, लोकतन्त्रलाई तपाईँ बलियो बनाउन चाहनुहुन्छ भने क्याडरहरू वृद्धि गर्ने होइन,
लम्पट कार्यकर्ता बढाएर लोकतन्त्रको वृद्धि हुँदैन, नागरिक सार्वभौम हुनुपर्छ। हो यो नागरिकको जिउँदोपनाको पनि एउटा इक्जाम्पल भएको कारणले गर्दाखेरि यदि उहाँले जित्नुभयो र जितेर मात्रै पुग्दैन है, जितेर 5 वर्षमा साँच्चै राम्रो काम गर्नु भने सम्भवतः म उहाँभन्दा बढी खुसी चाहिँ म त्यति बेला हुनेछु। तर त्यो चिज चाहिँ हेर्न बाँकी छ। यसको धेरै ठुलो म्यासेज चाहिँ यसलाई हल्का रूपमा लिनु हुँदैन यसलाई हामीले। अनि अर्को सम्भावना जनता थप निराश बन्ने स्थिति पैदा पो हुने हो कि, किनभने जनताले अहिले जुन मत खन्याएका छन्, अर्को के तर्क गरिएको छ भने जस्तो दलीय व्यवस्थामा एउटा पात्र दलले खडा गर्छ, उम्मेदवार उसले खडा गर्छ, उम्मेदवार कथम तलमाथि पर्यो, उसले राम्रो पर्फर्मेन्स दिन सकेन भने पनि त्यसमा जवाबदेही दल हुन्छ। तर यो स्वतन्त्रतामा त स्वतन्त्र उम्मेदवारको हकमा चाहिँ अर्को त्यो जोखिम हुन्छ भन्छन्। त्यो अत्यन्त राजनीतिकोमा लाग्छ। कानुन र संविधानको धेरै ठुलो परम्परागत मान्यता हो, त्यो परिभाषा हो। त्यो परिभाषा आजको दुनियाँमा एक्जिस्ट गर्दैन र गर्नु हुँदैन भन्ने म मत राख्छु। त्यो एक थरीको भनाइ हो। तर त्यो चिज त हामीले पटक पटक हामीले हेऱ्यौँ त भने स्थानीय तहकै यहाँले कुरा गर्नु हो भने 47 सालको संविधानपट्टि पछि हामीले 4 पटक, यो चौथो स्थानीय तहको निर्वाचन हो। 47 सालको संविधान अन्तर्गत हामीले 49 सालमा पहिलो स्थानीय निकायको निर्वाचन गऱ्यौँ। 54 सालमा हामीले दोस्रो गऱ्यौँ र दुर्भाग्य त्यसपछि करिब 20 वर्ष नेपालमा स्थानीय तहलाई हामी रिक्त बनायौँ। 74 सालको संविधान जारी भइसकेपछि स्थानीय तहको निर्वाचन गरियो। आज आवधिक 5 वर्ष पुरा भएको उसमा चाहिँ हामी निर्वाचन गरेको छौँ। अनि यी सबै 4वटा निर्वाचनमा यहाँले सोध्नुभयो जस्तै दलहरूले यही गरेको होइन र, तर जवाबदेहिताको चिज कहीँ देखियो? लोकतन्त्रमा 3 चिज हुन्छ हेर्नुहोस्, त्यहाँ विधिको शासन चल्नुपर्ने भावनाले, पावर। संवैधानिक प्रश्न चाहिँ यसले संविधानले बहुदलीय व्यवस्थाका लागि होइन। एउटा कुरा हामीले के बुझ्न आवश्यक छ भने कि स्वतन्त्र व्यक्ति जिम्मेवार हुँदैन भन्ने कुरा यो त एकदमै गलत थेसिस हो। भने तपाईँ यदि परिपक्व हुनुहुन्छ, सक्षम हुनुहुन्छ, त्यो सिभिक सेन्स छ, मैले कुन जिम्मेवार लिँदैछु, म कुन पदको लागि उठेको छु भन्ने तपाईँसँग सेन्स छ भने त्यो सिङ्गो दलभन्दा पनि बढी रेस्पोन्सिबल हुन सक्छ। त्यो त म एउटा अर्को इक्जाम्पल दिउँ। आज यो देशमा केवल दल र यिनका कार्यकर्ता नेताको मात्रै कन्ट्रिब्युसन छ। तपाईँ मिडियाको मान्छे, तपाईँले गरेको कुनै योगदान छैन, मैले गरेको कुनै योगदान छैन, नागरिक समाजले गरेको कुनै योगदान छैन, कलाकारले गरेको कुनै योगदान छैन, व्यवसायीले गरेको कुनै योगदान छैन। ती सबै व्यक्ति होइनन्, जवाबै छैन भन्दा। तर नेपालको कन्टेक्स्टमा यहाँले हेर्नु हो भने त यी दल र यिनले उठाएका व्यक्तिभन्दा एउटा व्यक्तिको जवाबदेहिता धेरै बढी छ। त्यसैले यिनको यो स्वर्गमाथि यो प्रहार भयो भन्ने यो डर र चिन्ता हो। त्यसको पछि हामी लाग्नु हुँदैन। एउटा व्यक्ति पनि अत्यन्त जिम्मेवार हुनसक्छ, रेस्पोन्सिबल हुनसक्छ, तर त्यो चिज उसँग हुनु पर्यो। अब यिनले त्यो पुष्टि गरेनन् भने यो उनको नलागेपना हो। हामी छोटो विश्रामपछि संवादलाई जारी राख्छौँ। हामीसँग संविधानविद भीमार्जुन आचार्य हुनुहुन्छ। ब्रेकमा जाउँ। विश्रामपछि स्वागत छ। भीमार्जुन आचार्य संविधानविद हाम्रो संवादमा हुनुहुन्छ। अब काठमाडौँको हकमा यसले एउटा जुन तरङ्ग पैदा गरेको छ, यसमा अलिक बहस हुनु जरुरी छ। खास गरी ठुला दलले दिएका उम्मेदवार केशव स्थापित, जो परीक्षित, विवादित, फेरि उहाँको उपादेयता छ छैन, दल यत्रो ठुलो दलसँग अप्सनहरू थिएनन् कि, अनि अर्को चाहिँ परिवारवादको चरम एउटा उदाहरण नेपाली काङ्ग्रेसको उम्मेदवार सिर्जना सिंहको हकमा के टिप्पणी छ तपाईँ? मलाई लाग्छ एकदमै यो मार्मिक प्रश्न हो यहाँले जुन मलाई सोध्नुभयो। यद्यपि तपाईँले मैले अझै कुरा गरेको समयसम्ममा परिणाम अझै पनि यही होला भन्न सायद ठोक्वा गर्न कठिन छ, किनकि धेरै मतहरू अहिले पनि काउन्ट हुने भावनाले मैले नै यो व्यक्तिले जितिहाल्छ वा यसले हारिहाल्छ म भन्न सक्दिनँ। परिणाम बालनजीको पक्षमा जाला, केशवजीकोमा जाला, सिर्जनाजीको जाला, 3टामा सम्भावना भयो। तर जसको पक्षमा गयो भने पनि आजसम्मको अहिलेसम्मको ट्रेन्डले मलाई यहाँले सोध्नुभयो जस्तो 2-3टा कुराहरूमा चाहिँ दलले जिम्मेवारी लिनुपर्छ र यो गल्ती उहाँले फेरि दोहोऱ्याउनु हुँदैन। त्यो के हो त भन्दा अघि मलाई यहाँले सुरुमा जुन सोध्नु भएको थियो, अझै पनि नेपाली जनता र मतदाताहरूमा नेपालका दलहरूप्रति सम्पूर्ण रूपमा वितृष्णा भइसकेका होइन। तर यिनको काम गर्ने तौर तरिकाप्रति चाहिँ मान्छेको फ्रस्ट्रेसन हो। यिनले उठाएका कतिपय व्यक्तिहरूमाथि हो। 2टा पात्रको यहाँले नाम लिनुभयो, उहाँहरूको व्यक्तिगत उसमा हामीलाई भन्नु छैन। तर एउटा कुरा, साँचो कुरा के हो त भन्दा तीभन्दा अरू अझ सक्षम व्यक्ति पनि त ती दलमा हुन सक्थ्यो होला नि त भन्दा किन उहाँहरूले गर्नु भएन? किन गर्नु भएन भने उहाँहरूसँग दम्भ र अहङ्कार के छ त भन्दा हामी ठुला पार्टीहरू हौँ,
हामीले जस्तो व्यक्ति त्यो यद्यपि लौरो चिन्ह अहिले उहाँसँग भयो, लौरो नै खडा गर्यो भने पनि यिनलाई नेपाली जनताहरूले हाम्रा कार्यकर्ताहरूले मतदान हाल्छन् र जित्छन् भन्ने त्यो अहङ्कार होइन। अनि मलाई लाग्छ यसमाथिको जवाफ र थप्पड भएको कारणले गर्दा यदि यो चिजको रिपिटेसन उहाँहरूले गर्नु हो भने योभन्दा मलाई लाग्छ चर्को रूपमा अबको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ जनताहरूले आफ्नो विवेक चाहिँ प्रदर्शन गर्नुपर्छ। त्यसैले काठमाडौँको निर्वाचन यो सामान्य घटना होइन। बालनजीले जित्नुस् वा नजित्नुस् कुनै पनि दलसँग सम्बद्ध नभएको व्यक्ति, एउटा व्यक्ति नै भनौँ न, एउटा सामान्य व्यक्तिले चाहिँ यो खालको तहल्का भूकम्प ल्याइदिनु मलाई लाग्छ दलहरूले सोच्नुपर्ने कुरा के हो भने कि उहाँहरू बिल्कुल गलत ठाउँमा हुनुहुन्छ, रङ ट्र्याकमा हुनुहुन्छ र उहाँले पटक पटक उम्मेदवार दिँदाखेरि चाहिँ सक्षम र गतिलो मान्छेलाई दिन त दिनु छ तर धेरै कम दिनु छ भन्ने कुरा। हेर्नु काठमाडौँ कुरा गरौँ, गएको 5 वर्ष एउटा असक्षम व्यक्तिले मेयरको रूपमा चाहिँ हामी माथि उसले राज्य गर्यो। यो ठट्टाको विषय हो, यो राजधानी हो, क्यापिटल सिटी हेर्नुहोस्। काठमाडौँका हरेक चिजले नेपालको प्रतिनिधित्व अन्तर्राष्ट्रिय जगतमा गर्छ, बाहिरको मान्छेलाई अहिले इम्प्रेसन दिन्छ। यो सम्पदाहरूको सहर हो, सब चिज काठमाडौँमा छ। तर यति महत्त्वपूर्ण ठाउँमा चाहिँ उहाँहरूले लाया अराएको मान्ने खालको व्यक्तिलाई उहाँहरूले टिकट दिने, विवादित मान्छेहरूलाई टिकट दिने अनि जितेपछि सञ्चालन गर्न पाइयो नि, किन विवेक भएको मान्छे सच्चै मान्छेहरू त लम्पट हुँदैन नि। मलाई लाग्छ त्यो गल्ती ठुला दलहरूले गरेका कारणले गर्दाखेरि उहाँले जित्नुस् वा नजित्नुस् अन्तमा, तर यति नै यो मत नै काफी छ कि उहाँहरूप्रति मतदाताहरूले जवाब दिएको। अर्को कुरा काठमाडौँमा पर्सेन्ट पनि कम घट्यो, यो पनि ठट्टाको विषय होइन। यो यहाँ धेरै यसको कारण के हो त भन्दा यो नो भोटको कुरा हो। यो जस्तो मतपत्रमा नो भोट भएको भए गएर मान्छेले त्यहाँ नो भोट हाल्थ्यो होला। नेपालको सुप्रिम कोर्टले आदेश दिएको थियो अलि मतपत्रमा राखिएन, तर मान्छेले घरमा बसेर उनले के गरे भने कि आफ्नो अभिमत उनीहरूले एउटा व्यक्त नगरेर ठाउँमा बरु हामीले राइट टु रिजेक्ट इस्टाब्लिस गर्न सकिन्छ होला। त्यही भने होइन। अब अर्को नि अब अहिले के तरङ्ग पैदा भइरहेछ भन्दाखेरि अब मान्छे त उदायो, बालेन शाह लौरो त आयो, अलिकति उभारिएर आउँदैछ। अब मान्छेहरू त एउटा कन्स्पिरेसी थ्योरीहरू अब लागू गर्छन् दलहरूको। त यो त ठुलो झापड हो यहाँले भनिहाल्नु। उनलाई ब्याकिङ छ, राजावादी अथवा हिन्दूवादी होइन, कहीँ न कहीँ एउटा व्यक्ति यति सजिलै उदाउने कुरा सान्चुने विषय छैन। यत्रो विरासत बोकेका दलहरूलाई पछि पार्नका लागि एउटा सिङ्गो व्यक्ति काफी छैन, यसका पछाडि ब्याकिङ छ भनेर सुरु भइसकेको छ। यो यसो मलाई लाग्छ 2-3 कुराले चाहिँ हेर्नुपर्दा 3टा कुरा। एउटा चाहिँ मैले अघि पनि भनिहालेँ, मलाई म उहाँसँग त्यति फ्यामिलियर छैन। म 1-2 मैले उहाँका कमेन्टहरू मैले हेरेँ, तर त्यही लेभलको कमेन्टको मात्रै उहाँले रिप्रेजेन्ट गर्ने हो भने त भोलि उहाँलाई यो जित्नुभयो भने पनि उहाँले महानगरलाई सञ्चालन गर्न चाहिँ गाह्रो हुन्छ। त्यसमा उहाँले सुधार गर्न आवश्यक छ, अलिक बढी रेस्पोन्सिबल, अलिक बढी एउटा टिमलाई विज्ञतालाई विश्वास गरेर उहाँ जानुपर्छ। त्यसपछि नागरिकको रूपमा एउटा उहाँलाई सल्लाह दिया हो, यो नम्बर 1। अब सेकेन्डली उहाँले भन्नुभयो, तपाईँले सोध्नुभयो जस्तो नेपालको राजनीतिमा व्यक्ति होस्, समूह होस्, सङ्गठन होस्, यदा कदा यहाँ विभिन्न खालका प्रभावहरू, नियतहरू, उद्देश्यहरूले चाहिँ काम गरेका हुन्छन् नगरेका हुनन् भन्ने होइन। तर मेरो विचारमा अब जहाँसम्म यहाँले भन्नुभयो जस्तो त्यो राजावादी कुरा त बेकारको प्रसङ्ग लाग्छ, किनभने त्यो नेपालमा अलिकति अलग खालको कुराहरू आयो भने राजालाई जोडेर त्यो केही नगरेको मान्छेलाई विवादमा ल्याउने काम गरेपछि त्योसँग चाहिँ म सहमत छैन होइन। अब हुनसक्ला ब्याकअपमा उहाँका शुभेच्छकहरूले कसैले साथ जसको पनि हुन्छ नि, कुनै बेला त के अरे प्रचण्ड नै के अरे राजा नै प्रचण्ड हुनु प्रकारको कुरा हो नि। त्यसैले मलाई लाग्छ अब प्रचण्ड नै छैन भन्थे नि, बाह्य शक्तिकै कुरा गर्नुभयो भने त यहाँ एउटा व्यक्ति भन्दा त यहाँ यी दलहरू नै बढी प्रभावित छन्। तर अब यो मत चाहिँ त्यस्तो कुनै तत्त्व कुनै फ्याक्टर छ भने पनि त्यतिले मात्र यस्तो हुन सम्भव छैन कि, किनभने हामीले टोल छिमेक एउटा सानो परिवारको हामी सर्वेक्षण गरौँ न। तपाईँ आफ्नो फ्यामिलीको, मैले मेरो फ्यामिलीको चिया पसलको पत्रिकाहरू किन्ने, किताबहरू किन्ने, पढ्ने पसलको हामीले सर्वेक्षण गऱ्यौँ भने पनि त्यहाँको अभिमत त्यो सबै प्रायोजित खालको अभिमत देखिँदैन नि। यही सेटमा, यही टेलिभिजन सेटमा सुरुमा आउँदा हामीसँग मसँगै उहाँको संवाद
एउटा अन्तर्वार्ताको मौका जोडेको थियो। मोटरसाइकलमा एकजना सहयोगी लिएर उहाँ आउनुभएको थियो, चिन्जान भयो। अनि त्यसपछि एउटा पत्रकारसँग चाहिएका नम्बरहरू होलान् भन्ने अपेक्षा गर्नुभयो। उहाँले विद्यासुन्दर, केशव स्थापित, चिरुबाबु महर्जन, उतापट्टि व्यञ्जनकार हुँदै उहाँ देवी गेवालीसम्म, अनि अब सन्दुक रोहित लगायतको उहाँले फोन नम्बर मागेर मैले एक पठाएको मसँग। त्यसैले मलाई लाग्छ यो जनमत नै हो। यो जनमत ठिक हो बेठिक हो भोलि कामले देखाउला। उहाँ यसको लागि सक्षम हो, लायक हो, नलायक हो, त्यो पनि भोलि कामले देखाउला। तर जे आयो ठिक भए पनि बेठिक भए पनि आजको दिन भोलि भन्न सक्दैन। मैले भनिहालेँ परिणाम अझै पनि एउटा व्यक्ति पनि आफैमा चाहिँ उदाउन सक्छ। त्यसका लागि कुनै चाहिँ छद्म तत्त्वले पछाडि ब्याकिङ गरेको जरुरी छैन। म यो यसको जहिलेसुकै म यसको पक्षपाती मान्छे हो। एउटा व्यक्ति उदाउँदा दलविहीन मान्छे, शक्तिविहीन मान्छे उदाउँदाखेरि तपाईँले हरेक ठाउँमा त्यो छद्म कुरालाई साथ जोडिदिनु हो भने त अनि यहाँ त सारा सब मान्छे मरेनन् भने अनि कोही उदाउने फेरि सम्भावना रहन्छ। तपाईँ हामीले बाँचेको जिन्दगी पनि तपस्याको जिन्दगी हो भने दलको सिन्डिकेट उसै हाबी छ। अनि तपाईँ हामीले चाह्यौँ भने मैले आफूलाई हामी एउटा मैले इक्जाम्पल दिएको हो। हामी भने हामी जस्तो आम मान्छे मैले कुरा गरे हो। दलसँग शक्तिसँग निरपेक्ष भएका त यहाँ त करोडौँ मानिसहरू छन् नि। अनि उनीहरू उदाउँदा उनीहरू प्रफुल्लित हुँदाखेरि त्यसलाई तपाईँले कुनै ट्याग लगाइदिनु भयो, ब्रान्ड गरिदिनु भयो, कुनै शक्तिले उदाएको होला भनिदिनु भने मलाई त्यो बहुत ठुलो अन्याय हुन्छ। त्यसैले त्यो मलाई लाग्छ कुनै नेपथ्यमा कुनै फ्याक्टर छ भने पनि त्यो फ्याक्टर चाहिँ निर्णायक होइन। नेपालभरिको छ, धनगढी कुराको छ, बाहिर कुराको छ, नेपालभरि नै दलले रोजेका भन्दा पनि पृथक व्यक्तिलाई जुन खालको मत दिएको छ त्यो मत भनेको यी दलको प्रवृत्ति र यिनको अहङ्कारको विरुद्धको मत हो। अब यहाँनिर जनमत हो। अब एकजना संविधानविद, अब यो यहाँको राजनीति समाज बुझेको र त्यसलाई केही आफ्नो भूमिका पनि प्रस्तुत गरिरहेको व्यक्तित्वको हिसाबले, पात्रको हिसाबले यो एउटा महत्त्वपूर्ण क्षण छ कि एकजना व्यक्ति उदाएको छ, उसको ब्याकिङ छैन होइन। त्यो व्यक्ति अब कसरी अगाडि बढ्नुपर्छ, कसरी सम्हालिएर जानुपर्छ, किनभने यो तपाईँ मार्फत, यो टेलिभिजन मार्फत उहाँको टिमलाई, उहाँलाई र आम जनतालाई पनि यो योगदान हुनसक्छ। यति एकदम धन्यवाद। प्लिज मलाई वास्तवमा मैले आज बिहान म उठिसकेपछि मैले अघि पनि मैले भनिहालेँ वैदेवी उहाँको जित्ने खालको जुन ट्रेन आइसकेपछि एउटा सामान्य नागरिकको रूपमा कुनै सुझाव चाहिँ पोस्ट गर्नु कि भन्ने मलाई मनमा लागेको थियो। तपाईँले मलाई कस्तो आज मेरो मनको प्रश्न सोधिदिनु भयो। मेरो यदि उहाँले जित्नुभयो भने मेरो स्ट्रङ सुझाव छ। मेरो उहाँ भाइ हुनुहुनेछ। मैले उहाँको एज मैले हेरेँ। म उहाँलाई भाइकै रूपमा नेपालीको नातामा एउटा सुझाव किन दिन चाहन्छु भने जस्तो उहाँलाई अहिले पनि कतिले सल्लाह दिन थालिसकेका छन्। तपाईँसँग सङ्गठन छैन, केही छैन, तपाईँले दल खडा गर्नुपर्छ, सङ्गठन खडा गर्नुपर्छ। तर म बालेनजीलाई भन्छु कदापि त्यो गल्ती तपाईँले चाहिँ नगर्नुहोला। तपाईँले जित्नुभयो भने महानगरपालिका भने यो देशको मुटु हो, यो हार्ट हो, यो सम्पदाको सहर हो, यो सभ्यताको प्रतीक हो, यो हाम्रो रहन सहनको एउटा प्रतीक हो। त्यसैले तपाईँले के गर्नुहोस् भने एउटा महानगरपालिकासँग बहुत ठुलो कार्यकारी शक्ति हुन्छ, अहिलेको संविधान र कानुनले दिएको छ। त्यसैले यसमा सम्पदा जानेका विज्ञहरू, विकास बुझेका विज्ञहरू, त्यसमा इन्जिनियरहरू होला, आर्किटेक्टहरू होला, इन्टेरियर आर्किटेक्टहरू होला, डिजाइनरहरू होला, अर्थशास्त्रीहरू होला, विधिको शासन चाहिने भावनाले अलिअलि कानुन बुझेको मान्छे होला। यस्ता विज्ञहरूको गतिलो टिम बनाएर तपाईँले काम गर्नुहोला। दल बरु नबनाउनु, तर कदापि तपाईँलाई कसैले बहकाएको कारणले गर्दाखेरि फेरि तपाईँ दल खोल्ने, सङ्गठन बनाउन जानु भने यी दलभन्दा तपाईँ कुनै पनि माने विज्ञ टिमलाई नै तपाईँ दल सरह। पुरै नेपालमा खड्कीको एक मात्र आवश्यकता भनेको यहाँ विशेषज्ञताको, विज्ञताको चाहिँ सम्मान गरिदिने। यहाँ प्रधानमन्त्री देउबा भए, प्रचण्ड भए, ओली भए, उनी सारा सबको उनी विज्ञ भएर उनले चाहिँ काम गर्न चाहन्छन्। नेपालको दुर्भाग्य त्यही हो। त्यति तपाईँले गरिदिनुहोस् र केवल 5 वर्ष काममा अरू केही बोल्नु पर्दैन। तपाईँले विगतमा के गर्नुभयो, के गर्नु भने मतलब हुँदैन। 5 वर्ष तपाईँले यो विज्ञको सहारामा आफ्नो पनि केही विज्ञता तपाईँसँग छ, एउटा सोच होला, त्यसले काम गर्नु भने मलाई लाग्छ काठमाडौँ चाहिँ काया पलट हुन्छ। यहाँको धर्म, संस्कृति, सम्पदालाई मास्ने काम खबरदार नगर्नुला। अब काठमाडौँ जितिसकेपछि अनि अब त्यो अघिको षड्यन्त्रको त्यो थ्योरी त त्यसपछि लागु हुन्छ भने ती तत्त्वले त अब उहाँलाई खरिद्न प्रभाव पार्न चाहन्छ। अर्को मोडालिटीको विषयमा पनि चर्चा भइरहेछ बालनलाई जोडेर। जसरी दिल्लीमा एउटा
केजरीवाल उदाए दिल्ली फेरे उनको सङ्क्रमण अब अहिले पन्जाब फैलिँदैछ अलि हरियाणातिर जाला बिस्तारै उनी एउटा राष्ट्रिय दलको रूपमा उभारिएर आउँदैछन् त्यहाँको भाजपालाई उनले च्यालेन्ज गर्दैछन् भन्दाखेरि अब भोलि होइन ल ठिक छ काठमाडौँ सुध्रिएको अवस्थामा अनि अहिले लङ टर्म प्लानिङमा चाहिँ फेरि दलीय 5 वर्षपछि गरे हुन्छ अहिले किन गर्नु पर्यो पहिला मोडल त दिनु पर्यो एउटा होइन त्यसमा त उहाँ कामै गर्न सक्नुहुन्न भन्ने अलि दलतिर लागेर उहाँ महत्त्वाकाङ्क्षी हुनु भने डिभिसन भइहाल्यो नि काठमाडौँको आवश्यकता भनेको त उहाँले शपथ लिएर जिम्मेवारी लिएको सेकेन्डबाट काम गर्ने हो कि यो ठाउँमा चाहिँ 1 महिना 2 महिना पर्खिने पनि अवसर समय हामीसँग छैन हो म वास्तवमा दिल्लीमा केजरीवालले गरेको त्यो मोडालिटीले म धेरै सम्मान गर्ने मान्छे म मलाई लाग्छ उनले गरेको कामले हामीले छिमेकी राष्ट्रको हिसाबले एउटा मान्छेको हिसाबले किनभने मानवता एउटा चेतना भनेको त्यसको त्यो युनिभर्सल त्यसको क्यारेक्टर हुन्छ फेनोमेनन हुन्छ म वास्तवमा सम्मान गर्छु उनीहरूले गरेको कामलाई चाहिँ यहाँ हेल्थलाई एजुकेसन सेक्टरलाई उनीहरू नमुना बनाइदियो केजरीवालले चाहिँ त्यस्तो पात्र यहाँ जन्मिनुपर्छ यहाँ वैकल्पिक शक्ति कुरा आएको थियो केही मान्छेहरूले प्रयास पनि गरे त्यसले तर त्यो चिजसँग राजनीतिक दलबाट मात्रै हुन्छ भन्ने होइन तर यो पहिलो कार्यकालले उहाँले चाहिँ काम मात्र पहिला यो विश्वासलाई काममा परिणत गर्नु पर्यो अनि त्यो कामले प्राप्त पैदा गर्ने जुन आयाम छ तपाईँ जोगी बनेर कुटीमा बस्नु मैले भन्दैन त्यसपछि ठिक छ एउटा सङ्गठन गर्ने मनलाई गर्नु राजनीतिक दलहरू विस्तार गर्ने थाले गर्नु तर अहिले गऱ्यो भने चाहिँ डेभिएसन हुन्छ भन्ने चाहिँ मेरो आफ्नो मत हो हस् यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धेरै धन्यवाद दर्शकबिन कार्यक्रमको निर्धारित समय सकिएको छ हामी संविधानविद भीमार्जुन आचार्यसँग संवाद गऱ्यौँ बिदा हुन्छु नमस्कार